नमस्कार पलपालका न्युज अपडेटसँगै विभिन्न रोचक र फरक प्रस्तुति लिएर हामीहरू उपस्थित हुने गर्छौँ अहिले पनि हामी ब्रेकिङ न्युज लिएर उपस्थित भएका छौँ कक्षा बाह्रको परीक्षा सर्ने लगभग निश्चित भइसकेको छ योसँग सम्बन्धित जानकारी हामीलाई प्राप्त भएको छ आउनु सुरु गरौँ यो जानकारीबाट कक्षा बाह्रको परीक्षा सर्ने निश्चित राष्ट्रिय परीक्षा बोर्डलाई सिसिएमसीको पत्र कक्षा बाह्रको परीक्षा सर्न सक्ने आगामी नौ दिनपछि हुने यो वर्षको कक्षा बाह्रको परीक्षा स्थगित हुने लगभग पक्का भएको छ यस विषयमा भोलि शनिबार राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर निर्णय गर्नेछ बोर्डले साउन्ड एकतिसदेखि भदौ नौ गतिसम्म परीक्षा सर्ने मिति तय गरेको थियो बोर्डले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोभिड विरुद्धको खोप लगाउन आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाएको पठा थियो मन्त्रालयले कोरोना खोप उपलब्ध गर्ने विषयमा सिसिएमसीसँग परामर्श गरेको थियो तर सिसिएमसीले कोरोना संक्रमण बढ्दै गएको कारण तत्काल परीक्षा गर्न नसक्ने आशयको पत्र पठाएको आएको छ स्रोतका अनुसार सिसिएमसीले बोर्डलाई नयाँ मितिको तय गर्न आग्रह गर्दै पत्रचार गरेको छ पाँच दिन अघि स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमितको संख्या बढ्न थालेकाले तत्काल परीक्षा गर्न नसकिने आशयको अभिव्यक्ति दिनुभएको थियो स्वास्थ्य मन्त्रालयको दबाबमा सिसिएमसीले बोर्डलाई नयाँ मिति तय गर्न अनुरोध सहित पत्र पठाएको छ स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले कक्षा बाह्रको परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयलाई पत्रचार गर्ने बताउनु भएको थियो परीक्षाको मिति तय गर्ने विषयमा भोलि शनिबार बोर्डको बैठक बस्ने तयारी भएको छ सो बैठकले मिति सार्ने विषयमा निर् छ स्रोतका अनुसार सिसिएमसीले परीक्षा सार्नुपर्ने आशयको पत्र पठाएको कारण परीक्षाको मिति सर्न सक्ने अनुमान गरिएको छ बोर्डले भौतिक दूरी कायम गरी एउटा कक्षामा पच्चिसजना मात्रै विद्यार्थी राख्ने गरी तयारी थालेको थियो परीक्षा केन्द्रमा स्वास्थ्य परीक्षण गर्ने परीक्षा अगावै अनिवार्य रूपमा पिसिआर परीक्षण गर्ने केन्द्रमा हेल्थ डेस्क राख्ने लगायत तयारी गर्न सबै केन्द्रले निर्देशन दिएको थियो अब बोर्डको बैठकले परीक्षा सार्ने तयारी गरेको छ परीक्षा सार्ने वा मोडालिटी प्रदान गरी आन्तरिक मूल्याङ्कनबाट नम्बर दिने भन्ने विषयमा भोलिको बैठकले निर्णय गर्ने सम्भावना रहेको छ पछिल्लो समय दैनिक तिन हजार पाँच सय हरारीको कोविड सङ्क्रमित फेला पर्न थालेपछि परीक्षा लगायत अन्य गतिविधि गर्न दिने वा नदिने भन्ने विषयमा सरकारले निर्णय गर्न सकेको छैन यो वर्षको परीक्षामा तिन लाख चौहत्तर हजार विद्यार्थी सहभागी हुँदैछन् दर्शकबिन यो त थियो कक्षा बाह्रको परीक्षा के हुँदैछ र के निर्णय गर्ला सिसिएमसीले परीक्षा बोर्डलाई परीक्षा सार्न सक्ने गरी मिति तय गर्नका लागि पत्रचार गरेको आशय बाहिरिएको छ योसँगै तपाईँहरूले जानकारी पाइसक्नु भएको छ कक्षा बाह्रको परीक्षा सर्ने लगभग निश्चित भएको छ दर्शकबिन यो जानकारीसँगै हाम्रो यो खबर बुलेटिन ब्रेकिङ अपडेटबाट म सुदीप अधिकारी पनि विदा हुने समय भइसकेको छ यहाँहरू सबै स्वस्थ रहनुहोला मस्त रहनुहोला र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला नमस्कार